Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत छ। म विकास आचार्य। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचार सम्प्रेषण गर्ने गर्दछौँ। समाचारको सुरुमा प्रमुख हेडलाइन। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 महिना पुरा, उल्लेखनीय काम गर्न नसकेको भन्दै तीव्र आलोचना। मन्त्री परिषद विस्तार हुन नसक्नुमा भने सम्पूर्ण दोष माधव नेपाल समूहलाई। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा अझै आक्रामक बन्दै प्रतिपक्ष दलको नेतालाई जथाभावी गाली गलौज गरेको भन्दै बैठकमा एमाले गर्यो सरकारको विरोध। खोप केन्द्रसम्म आउन नसक्ने ज्येष्ठ नागरिक दीर्घ रोगीहरूका लागि घर घरमै पुगेर खोप उपलब्ध गराउन सर्वोच्च अदालतको आदेश। आफ्ताब आलम विरुद्धको मुद्दा भने हेर्न नमिल्ने। राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, कोरोना प्रभावित उद्योगी व्यवसायीलाई भने राहत प्याकेजको व्यवस्था। र अफगानिस्तानका 34 प्रान्त मध्ये 13वटा प्रान्त तालिबान सशस्त्र विद्रोहको कब्जामा। अमेरिकाद्वारा अफगानिस्तानमा रहेका आफ्ना नागरिकलाई राजधानी काबुल छोड्न निर्देशन। International School of Tourism and Hotel Management. अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको आज 1 महिना पुरा भएको छ। 1 महिनामा देउवा नेतृत्वले लोकप्रिय भन्दा बढी आलोचित हुने काम गरेका छन्। 1 महिना बितिसक्दा समेत न्यूनतम कार्य अन्तर्गत मन्त्री परिषद समेत गठन गर्न नसकेका देउवालाई प्रतिपक्षी मात्रै नभएर आफ्नै दलका नेताहरू समेतले विरोध गरिरहेका छन्। हेरौं पूरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको 5औं पटक प्रधानमन्त्री भएर सिंहदरबार प्रवेश गरेको आज ठिक 1 महिना पूरा भएको छ। 28 असारमा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएपछि 29 असारमा उनले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका थिए। तर 1 महिना बितिसक्दा समेत उनले मन्त्री परिषद विस्तारको न्यूनतम काम समेत गर्न सकेका छैनन्। देउवाले विपक्षी गठबन्धनको सहयोगमा 3 साउनमा विश्वासको मत लिए, तर आजसम्म पनि देउवा 20 मन्त्रालयको जिम्मेवारी आफै लिएर बस्न बाध्य छन्। त्यसो त मन्त्री परिषद विस्तारमा देउवा सफल नहुनु नेपाली कांग्रेस मात्र दोषी भने होइन। सत्ता गठबन्धनका अन्य दलहरू माओवादी केन्द्र र जसपाका कारण पनि देउवा अप्ठ्यारोमा परेको विश्लेषकहरू बताउँछन्। मन्त्रालय बाँडफाँडमा सहमति नहुनु, सत्तारूढ दलहरूले मन्त्रीको नाम टुङ्गो नलगाउनु र दलभित्र मन्त्रीका आकांक्षी बढी भएकाले देउवा नेतृत्वको सरकारले पूर्णता पाउन सकेको छैन। यता सरकारले मन्त्री परिषद विस्तार गर्न नसकेकोमा विपक्षी दलले संसदमा सरकारको आलोचना गर्ने बाटो पनि पाइरहेको छ। 3 साउनपछि आजसम्म विपक्षी दलले प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै सरकारलाई निकम्माको संज्ञा दिइरहेको छ। विपक्षी दल मात्र नभई कांग्रेस नेताहरूले समेत मन्त्री परिषद विस्तार गर्न नसकेकोमा संसदमै सरकारको आलोचना गरिरहेका छन्। त्यसो त कोरोना महामारी व्यापक रूपमा बढिरहेको छ। स्वास्थ्य मन्त्री नियुक्त हुन सकेका छैनन्। कोरोनाकै कारण शिक्षा क्षेत्र धाराशायी बन्दै गएको छ। विद्यार्थीहरू अन्योलमा छन्। यस्तो अवस्थामा शिक्षा मन्त्री नियुक्त हुन नसक्नु विडम्बना हो। महामारीका बेला स्वास्थ्य मन्त्री चयन नगरेको भनेर सर्वत्र आलोचना भएपछि साउन 11 गते व्यापारिक पृष्ठभूमिका उमेश श्रेष्ठलाई देउवाले स्वास्थ्य राज्य मन्त्री नियुक्त त गरे, तर श्रेष्ठको कार्यशैलीलाई लिएर गठबन्धनभित्रै खटपट जारी छ। हालसम्म मन्त्री परिषद विस्तार हुन नसक्नुमा त्यसको सम्पूर्ण दोष सत्ता गठबन्धनले माधव नेपाललाई दिँदै आएको छ। माधवले कहिले सरकारमा सहभागी हुने त कहिले नहुने भन्दै ढुलमुले चरित्र देखाएकाले सरकारले पूर्णता नपाएको गठबन्धनको भनाइ छ। तर माधव नेपाल समूहले भने आफू सरकारमा सहभागी नहुने यसअघि नै स्पष्ट पारिसकेको छ। देउवा सरकार 1 महिनामा मन्त्री परिषद विस्तारमा मात्र नभएर अन्य थुप्रै विषयमा आलोचनाको शिकार बनिसकेको छ। देउवा प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट विशेष अदालतको मुद्दा खेपिरहेका कांग्रेस उपसभापति विजय गच्छदार विशेष अदालतमा हाजिर हुनु र 9 करोड 65 लाख 76 हजार भ्रष्टाचार गरेको आरोप लागेका उनी 10 लाख धरोटीमा रिहा भएपछि देउवाको आलोचना यात्रा तय भयो। पछि व्यापारिक पृष्ठभूमिका उमेश श्रेष्ठलाई देउवाले स्वास्थ्य राज्य मन्त्रीमा नियुक्ति गरेपछि उनी अर्को आलोचना बेहोर्न पुगे। प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापित भएको 1 महिना पूरा भए पनि प्रतिनिधि सभाले ठोस बिजनेस पाउन सकेको छैन। संसदमा सरकार
बधाई र शुभकामनामै रमाइरहँदा सरकार आलोचना मुक्त हुने कुरै रहँदैन। यसैगरी तयारी बिनै भूमि सम्बन्धी आयोग खारेज गरिएपछि सुकुम्बासी आन्दोलित भए सरकार आलोचित बनिरह्यो। महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीबारे भारतीय पक्षसँग निर्णायक संवाद गर्न नसक्नु देउवा सरकारको अर्को कमजोरी रह्यो। अहिले पनि आलोचना बढिरहेकै छ। अर्कातर्फ 1 महिनाको अवधिमा देउवाले आफ्नै सचिवालय समेत गठन गर्न नसक्दा पार्टीभित्रै उनी कमजोर साबित हुँदैछन् भने कोभिडबाट उत्पन्न सङ्कट समाधानका लागि उचित व्यवस्था मिलाउन नसक्नु पनि देउवाका लागि अर्को आलोचनाको विषय बनेको छ। केन्द्रबिन्दुका लागि विकास आचार्यको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले शुक्रबारको प्रतिनिधि सभामा दलको नेतालाई सत्ता पक्षको नेता जसरी आलोचना भएको भन्दै विरोध गरेको छ। एमाले देउवा नेतृत्वको सरकार जनादेशबाट नभएर परमादेशबाट बनेको भन्दै परमादेशबाट हटेको केपी ओलीलाई सत्ता पक्ष जसरी गाली गलौजमा केन्द्र बनाएर विरोध गरेको प्रति आपत्ति जनाएको हो। आजैको बैठकमा एमालेको विरोधका कारण बिहिबार माओवादी केन्द्रका नेता मातृका यादवले ओलीलाई मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भनेर प्रयोग भएको शब्द पनि रेकर्डबाट हटाउन रुलिङ भएको छ। हेरौं पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा सत्ता पक्षका सांसदहरूको अभिव्यक्तिले संसदीय मर्यादा र पद्धति उल्लङ्घन भएको भन्दै औपचारिक रूपमा आफ्नो आपत्ति दर्ज गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठक सुरु हुनसाथ नियमित प्रक्रियामा जान नदिई एमाले आपत्ति जनाएको थियो। सभामुखले एमालेको प्रमुख सचेतक विशाल भट्टराईलाई बोल्न समय दिएपछि उनले सत्ता पक्षका अभिव्यक्तिहरूप्रति आपत्ति जनाएका हुन्। भट्टराईले सर्वोच्च अदालतको परमादेशबाट विपक्षी बेन्चमा पुगेका केपी ओलीलाई गाली गलौज गरेर ओली अहिले पनि सरकारकै नेतृत्वमा रहे जस्तो व्यवहार सत्ता पक्षले गरेको बताए। उनले सरकारमा बस्नेहरू प्रतिपक्षी जस्तै भएर टिप्पणी गरेको बताए। उनले देउबा नेतृत्वको सरकार जनादेशले होइन परमादेश भएको भन्दै आजसम्म पनि परमादेशबाट हटेका केपी शर्मा ओलीलाई सबैभन्दा ठूलो सत्ता पक्ष जसरी गाली गलौजको केन्द्रमा बनाइएको छ भन्दै टिप्पणी गरेका हुन्। विपक्षी बेन्चमा पुगेको प्रधानमन्त्रीबाट परमादेशले हटेको केपी शर्मा ओली आज सबभन्दा सत्ता पक्ष हो कि जस्तो अनुभूति हुन्छ। गाली गलौजको केन्द्रबिन्दु केपी शर्मा ओलीलाई बनाइएको छ। सरकारमा बसेकाहरू चाहिँ वास्तवमा प्रतिपक्षी जस्ता बन्नुभएको छ। म आग्रह गर्न चाहन्छु यो खालका गतिविधिहरू बन्द गरियोस् र संसदलाई एउटा मर्यादित बनाइयोस्। बिहिबारको बैठकमा काङ्ग्रेस सांसद गगन कुमार थापा र माओवादी केन्द्रका सांसद मातृका यादवले एमाले अध्यक्ष ओलीले पछिल्लो पटक प्रतिनिधि सभामा बोलेको कुरालाई लिएर टिप्पणी गरेका थिए। एमाले विपक्षी दलको नेतामाथि सत्ता पक्षबाट भएको अमर्यादित अभिव्यक्ति सह्य नहुने चेतावनी समेत दिएको छ। आजको बैठकले बिहिबार प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्दै माओवादी केन्द्रका नेता मातृका यादवले बोलेको कुरालाई संसद सचिवालयको रेकर्डबाट हटाउन निर्देशन समेत दिएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले निरन्तर बिहिबार शुक्रबार विरोध गरेपछि सभामुख अग्नि सापकोटाले मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्द प्रतिनिधि सभाको नियमावली प्रतिकूल भएको भन्दै रेकर्डबाट हटाउन निर्देशन गरेका हुन्। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड ङ को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पनि देउबा नेतृत्वको परमादेशको सरकारले 1 महिनासम्म मन्त्री परिषद पनि विस्तार गर्न नसकेको भन्दै विपक्षी दलका नेताहरूले आलोचना गरेका थिए। सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै पुगेर खोप उपलब्ध गराउन आदेश दिएको छ। संक्रमणको ग्राफ पनि बढेको र सरकारले खोप अभियानलाई पनि सञ्चालन गरिरहेको सन्दर्भमा सर्वोच्चले उक्त बाध्यकारी आदेश दिएको हो। अर्कोतर्फ आजै सर्वोच्चले इटा भट्टामा राखेर मजदुरहरूलाई जिउँदै जलाएको अभियोगमा थुनामा राखेका अफ्ताब आलमको मुद्दा भने हेर्न नमिल्नेमा राख्दै सुनवाई सारिदिएको छ। हेरौं पूरा समाचार।
सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका र दृष्टिविहीन लगायत दीर्घरोगीहरूलाई घर घरमै गएर खोप सेवा उपलब्ध गराउन आदेश दिएको छ। न्यायाधीश प्रकाश ढुङ्गानाको एकल इजलासले अधिवक्ता प्रवेश केसीको रिटमाथि सुनवाई गर्दै शुक्रबार यस्तो आदेश दिएको हो। अदालतले अशक्त, अपाङ्ग र दीर्घरोगी तथा थला परेकाहरूको वडा स्तरबाट लागत सङ्कलन गरी घर घरमै खोप सेवा उपलब्ध गराउन आदेश जारी गरेको हो। संविधानले दिएको मौलिक हक कार्यान्वयनका सन्दर्भमा अदालतले यस्ता आदेश दिएको हो। आजै सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र कुमार रेग्मीको संयुक्त इजलासमा रहेको काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको मुद्दा हेर्न नमिल्ने हुँदै सुनवाई सरेको छ। इट्टा भट्टामा राखेर मजदुरहरूलाई जिउँदै जलाएको अभियोगमा जिल्ला अदालत रौतहट र उच्च अदालत वीरगञ्जले थुनामा राख्न दिएको आदेश विरुद्ध उनी सर्वोच्च गएका थिए। उनी जिल्ला र उच्च अदालतको फैसला विरुद्ध 2077 मङ्सिरमा सर्वोच्च गएका थिए। यसबीचमा 9 पटकसम्म उनको मुद्दा पेशीमा चढिसकेको थियो। फौजदारी मुद्दाहरूको हकमा पक्षबाट न्यायाधीशहरूले पहिले नै हेरेको भए स्वच्छ न्याय सम्पादन नहुने हुँदा अदालतले कहिलेकाहीँ हेर्न नमिल्नेमा राख्ने गरेको छ। आलमको मुद्दामा पनि त्यही हुन सक्ने वरिष्ठ अधिवक्ता नारायण प्रसाई बताउँछन्। 2064 सालको निर्वाचन जित्नका लागि आलमले भारतबाट पेशेवर गुण्डाहरू नेपाल ल्याई विस्फोटक पदार्थ निर्माण गर्ने क्रममा विस्फोट भएपछि घाइते मजदुरहरूलाई भट्टीमा जलाएर हत्या गरेको अभियोग छ। मृतकका परिवारको जाहेरीपछि तत्कालीन केपी ओली सरकारको पालामा उनी विरुद्धको मुद्दा अघि बढेको थियो। साक्षी र प्रमाणका आधारमा आलममाथिको अभियोग पुष्टि हुने देखिएको भन्दै जिल्ला र उच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएका थियो। अहिले आलम सांसद पदबाट निलम्बित छन्। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। कोरोना महामारीको कारण प्रभावित उद्योगी व्यवसायहरूलाई राहत सहित बैंकले मौद्रिक नीति ल्याएको हो। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना प्रभावित व्यवसायहरूलाई निरन्तरताको लागि उचित राहत दिने गरी मौद्रिक नीति ल्याएको बताएका छन्। हेरौं पूरा समाचार। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। कोरोना महामारीको कारण प्रभावित उद्योग व्यवसायलाई राहत सहित बैंकले मौद्रिक नीति ल्याएको हो। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना प्रभावित व्यवसायलाई निरन्तरताका लागि उचित राहत दिने गरी मौद्रिक नीति ल्याएको बताएका हुन्। मौद्रिक नीतिमा सबै स्थानीय तहमा कृषि, लघु तथा घरेलु उद्योग स्थापना र भएका उद्योगलाई सहजीकरण गरिने कुरा उल्लेख गरिएको छ। यस वर्षको मौद्रिक नीतिले साना व्यवसायलाई सहज बनाउन डेस्क स्थापना गर्न लागेको गभर्नर अधिकारीले बताए। पुनर्कर्जा र ब्याज दर भने पुरानै रहेको अधिकारीको भनाइ छ। महामारीबाट अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्दै शीघ्र आर्थिक पुनरुत्थानको लागि एकातर्फ नियामकीय सहजीकरण र सहुलियत उपलब्ध गराउनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ वित्तीय स्थायित्वको साथै बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रतिकूल प्रभावतर्फ पनि सजग रहनुपर्ने अवस्था छ। मौद्रिक नीतिमा विदेशमा नेपाली श्रमिकले पठाउने रेमिट्यान्स बैंक तथा वित्तीय संस्थामा जम्मा गरेमा 1% थप ब्याज दिने व्यवस्था मिलाइएको छ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीले बैंकिङ च्यानलबाट रकम पठाएर बचत गरेमा थप ब्याज दिने व्यवस्था मिलाइएको छ। नेपाल राष्ट्र बैंकले बेस रेट गणना विधि परिवर्तन गर्ने भएको छ। बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत आधार दर गणनाको विद्यमान विधिलाई पुनरावलोकन गरिने जनाएको हो। बैंक तथा वित्तीय संस्थाले कर्जाको ब्याज दर निर्धारण गर्दा आधार दरमा थप गर्ने प्रिमियम दर संस्था आफैले निर्धारण गर्न सक्ने राष्ट्र बैंकले बताएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2078-79 मा उपभोक्ता मुद्रास्फीति 6.5% मा सीमित राख्ने लक्ष्य राखेको छ। साथै बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% रहने व्यवस्था राखिएको छ। पछिल्लो समय उच्च दरले ऋण विस्तारको कमसल सम्पत्ति सिर्जना भएको भन्दै राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ऋण विस्तार 19% मात्र गर्न पाउने व्यवस्था गरेको छ। सरकारले 6.5% को आर्थिक वृद्धि दर नहुने जनाएकाले राष्ट्र बैंकलाई ऋण विस्तारमा कडाई गरेको हो। राष्ट्र बैंकले गत वर्ष 20% को लक्ष्य राख्दा 28% ऋण विस्तार भएको थियो। राष्ट्र बैंकको लक्ष्यभन्दा बढी ऋण विस्तार गर्ने बैंकहरूलाई कडाई गर्ने प्रोभिजनल लगायत अन्य बन्देजनात्मक उपाय राख्न राष्ट्र बैंकले अवलम्बन गरेको हो। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% को विद्यमान व्यवस्थालाई यथावत
राखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने ब्याङ्क दरलाई 5% यथावत राखिएको छ। चल्ती मूल्यको कुल ग्रास्त उत्पादनमा मौद्रिक प्रक्षेपण आधारका रूपमा लिँदै आर्थिक वर्ष 2078-79 विस्तृत मुद्रा प्रदायकको विस्तार 19% सीमित राख्ने प्रक्षेपण गरिएको छ। मौद्रिक नीतिमा उपभोक्ता मुद्रास्फीति 6.50% भित्र सीमित राख्नुका साथै आर्थिक उत्थानलाई प्राथमिकता दिने उल्लेख गरेको छ। त्यस्तै राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत सीसीडी रेसियोलाई खारेज गरेको छ। अहिले ब्याङ्कहरूले 85% सीसीडी रेसियो कायम गर्नुपर्ने व्यवस्था रहेको थियो। चालु आर्थिक वर्षमा निजी क्षेत्रको कर्जा विस्तार 19% सीमित गरिने लक्ष्य लिएको छ। राष्ट्रिय स्तरका विकास ब्याङ्क र वित्तीय कम्पनी र थोक कर्जा प्रवाह गर्ने लघुवित्तले न्यूनतम 25% ऋणपत्र जारी गर्न पाउने व्यवस्था गरेको छ। त्यसै गरी पुनर्कर्जालाई निरन्तरता दिएको छ। साथै लगातार 3 वर्षसम्म खुद नोक्सानीमा रहने मात्र सूक्ष्म निगरानीमा राख्नुपर्ने व्यवस्था गरेको छ। समाचारको अन्तिममा विदेश प्रसङ्ग। अफगानिस्तानमा तालिबानको दबाव बढ्दै जाँदा त्यहाँका 34 प्रान्तमध्ये 13वटा प्रान्त सशस्त्र विद्रोही तालिबानको आफ्नो कब्जामा पारेको छ। पछिल्लो समय त्यहाँका दोस्रो सहर कान्दारा पनि नियन्त्रणमा लिएको छ। यता अमेरिकाले भने अफगानिस्तानमा रहेका आफ्ना नागरिकलाई राजधानी काबुल छाड्न निर्देशन दिएको छ। हेरौँ पुरा समाचार। अफगानिस्तानको सशस्त्र विद्रोही तालिबानले त्यहाँको दोस्रो ठूलो सहर कान्दाहार नियन्त्रणमा लिएको छ। अफगान संसद सदस्य गुल अहमद कामिनले विद्रोहीहरूले तीव्र रूपमा राजधानी काबुलतर्फ नियन्त्रण बढाइरहेका सीएनएनलाई जनाएका छन्। कान्दाहार देशको दक्षिणी भेगमा पर्छ, जुन इलाकामा केही सातादेखि तालिबानले नियन्त्रण जमाइरहेका छन्। तालिबानको दबदबा बढ्न थालेपछि अमेरिकाको ब्याकअप पाएको अफगान सरकार अन्त्यको बाटोतिर उन्मुख भइरहेको कतिपय विश्लेषकहरूको भनाइ छ। शुक्रबार विज्ञप्ति जारी गर्दै तालिबानले सरकारी कार्यालय, प्रहरी हेडक्वार्टर र अन्य भागका मुख्य सहरका केन्द्रहरू नियन्त्रणमा लिइसकेको बताएको छ। सयौं हतियार, गाडी र सैन्य सामग्री हामीले बरामद गरेका छौं, तालिबान विज्ञप्तिमा भनिएको छ। सांसद कामिनले उनी तथा अन्य व्यक्तिहरूले अन्तर्राष्ट्रिय एयरपोर्ट छेउमा रहेको मिलिटरी बेसमा हेर्दा त्यहाँका सरकारी सैनिकहरू आत्मसमर्पणको अवस्थामा रहेका छन्। धेरै सरकारी सिपाहीहरूले आत्मसमर्पण गरिसकेका छन् र बाँकी त्यहाँबाट भागिसकेका छन्, कामिनले भने। कामिनले केही समय अघि सीएनएनलाई तालिबान लडाकुले सहरको मुख्य भागमा नियन्त्रण लिन सक्ने खालको सामर्थ्य विकास गरिसकेको जानकारी दिएका थिए। तालिबान लडाकु र सरकारी सेना केही सातादेखि आम्ने सामने रहँदै आएका थिए। कान्दाहार मुख्यतः देशका 3वटा मुख्य राजमार्गको जक्सन भएकाले यसको रणनीतिक महत्त्व मानिन्छ। अमेरिकी सैन्य अपरेसनका लागि यो ठाउँ मुख्य केन्द्र रहँदै आएको थियो। यति हुँदा पनि कान्दाहार तालिबानको नियन्त्रणबाट यसअघि पनि बाहिर जान सकेको थिएन। झन् पछिल्लो समयमा त अफगानिस्तानबाट 34 प्रान्तीय राजधानी मध्ये 13वटामा तालिबान लडाकुले पकड जमाइसकेका छन्। गत मेमा अमेरिकी सेनाले कब्जा गरेको भूमि पनि तालिबान लडाकुले फिर्ता लिइसकेका छन्। अमेरिकी सेनाले यही अगस्तभित्रमा कान्दाहारबाट तालिबानलाई ब्याक गराउने रणनीति लिए पनि असफल भएको विश्लेषकहरू बताउँछन्। हस्त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि फेरि यसै समयमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।